कहिलेकाहीँ खुसी र दुःख एउटै दिनमा महसुस हुन्छ। नमस्ते, इट्स मी देवकी बुढा एन्ड वेलकम टु माई एनदर मिनी ब्लग। आज मेरो दिदी आफ्नो सपनाको यात्रामा विदेश जाँदैछ र हामी उसलाई बिदाई गर्न जाँदैछौँ। एकदम चाहिँ दुःखभरि नाश होस्, सुख प्राप्त होस्। अहिले हामी एयरपोर्टतर्फ जाँदैछौँ। दिदीको विशेष यात्रा सुरु भइसकेको छ। घरबाट निस्किँदा सबैजना अलि भावुक थियौँ, तर उसको नयाँ यात्राका लागि हामी धेरै खुसी पनि छौँ। साँच्चै भन्नुपर्दा अहिले मेरो मन एकदमै धेरै रोइरहेको छ। मेरो दिदीले आजसम्म कहिले प्लेन चढेको थिएन र आज पहिलो पटक प्लेन चढेर सिधै विदेश जाँदैछ। हामी सानैदेखि सँगै हुर्कियौँ, सँगै धेरै रमाइला पल बितायौँ। घरमा त हुन्थिस् भने छुट्टै रमाइलो हुन्थ्यो। कुनै कुरा परे सल्लाह दिने, सम्झाउने र साथ दिने व्यक्ति नै त थिइस्। अब केही समयका लागि त घरमा नहुने सोच्दा मन एकदमै भावुक भएको छ। म दुखी मात्रै छैन, म तेरो लागि एकदमै धेरै खुसी पनि छु। किनभने त आफ्नो सपना पुरा गर्न र भविष्य बनाउन यति ठुलो कदम चाल्दैछस्। नयाँ देश, नयाँ ठाउँ र नयाँ अवसरहरू तँलाई पर्खिरहेका छन्। हामी सबैलाई तँप्रति एकदमै धेरै गर्व छ। जहाँ भए पनि आफ्नो ख्याल राख्नु, राम्रोसँग खानु, आफ्नो लक्ष्यतर्फ निरन्तर अगाडि बढ्नु। तिमी उड्ने त्यो हवाई जहाज नबनेको भए हुन्थ्यो, न त टाढिन पर्थ्यो तिमीसँग, न त बेर्थै यो मन रुन्थ्यो। अहिले दिदीसँग फोटो र भिडियोहरू क्याप्चर गर्दैछौँ, सो द्याट यो स्पेसल मोमेन्ट हामी सधैँको लागि रिमेम्बर गर्न सक्छौँ। तर यो खुसीको बिचमा एउटा इमोसनल कुरा पनि छ। आमा गाउँबाट आउन पाउनु भएन। दिदीलाई एयरपोर्टसम्म बिदाई गर्न नपाउँदा आमा धेरै निराश हुनुहुन्छ। अहिले पनि बारम्बार फोन गरिराख्नु भएको छ। फोनमा आमाको आवाज सुन्दा उहाँ कति भावुक हुनुभएको छ भन्ने महसुस हुन्छ। छोरीलाई अङ्गालो हालेर बिदाई गर्न नपाउँदाको पीडा उहाँको शब्दमा स्पष्ट सुनिन्छ। आमा, धेरै चिन्ता नलिनुहोला, दिदी एक्लै छैन, उसँग उसका साथीहरू पनि छन्। सबैजना सँगै भएकाले उसलाई सम्हालिन सबै कुरामा धेरै सजिलो हुन्छ। म बुझ्छु आमाको मन अहिले धेरै भारी छ। मेरो छोरी अर्काको देशमा एक्लै कसरी बस्ने होला, के खान्छ होला, के गर्छ होला, बिरामी पर्यो भने के हुन्छ होला भन्ने चिन्ताले मन भरिएको छ भन्ने कुरा मलाई थाहा। पैसा कमाउन जाने मान्छे, भविष्य बनाउन जाने मान्छे यही त भन्छ। सबै खानेकुरा मात्रै छ। यो चाहिँ मिल्दैन अरे के राम्रोसँग जानु है। झोला हेरिरहेको छन् कि के भन्नु, के भन्नु, म विदेश जाँदैछु। दिदी, त आफ्नो सपनाको यात्रामा अगाडि बढ्दैछस्, तर गाउँमा बसेकी आमाको मन भने अझै त वरिपरि घुमिरहेको होला। उहाँको एउटै चाहना छ कि मेरो छोरी सुरक्षित रहोस्, खुसी रहोस् र सफल बनोस्।
आमा बाबाको भरोसा कहिले टुट्न नदिनु। उहाँहरूले हामीमाथि राख्नुभएको विश्वास हाम्रो सबैभन्दा ठुलो शक्ति हो। दिदी, यदि तैँले यो भिडियो हेर्दैछस् भने हामी सबैलाई तँप्रति एकदमै धेरै गर्व छ। आफ्नो ख्याल राख्नु, नयाँ ठाउँमा आत्मविश्वासका साथ अगाडि बढ्नु र आफ्नो सपना पुरा गर्नु। घरमा हामी सबैले तँलाई एकदमै धेरै सम्झिनेछु। आई मिस यु सो मच। आजको दिनले मलाई एउटा कुरा सिकायो, घरबाट टाढा जानु सजिलो हुँदैन, तर आफ्ना सपना पुरा गर्न कहिलेकाहीँ ठुलो कदम चाल्नुपर्छ। त्यसैले आज म आँखा रसाएर पनि दिदीको उज्जवल भविष्यको कामना गर्दै उहाँलाई बिदाई गरिरहेको छु। मुटु फुट्ला झै लाग्यो छुट्टिने बेला